त्यो दिन कस्तो दिन आउने होला सर म कुनै दिन दिसपास पिसाब पनि डुब्ने हुँला कुनै दिन पानी खान माग्दा माग्दै पनि कसैले नदेलान् अब छोरो बच्चा छ श्रीमान काममा जान पर्ला त्यो बच्चा छोरीहरूको त्यो छोरीहरूको घरमा गयो भने अब अर्का घरबाट पठाउँदैनन् बेला बेलामा मलाई तिनी दिनहरू बहुत याद आउँछन् सर बोल्छन् तिनी यो छोरी अर्का घरमा जानुभन्दा पहिलो खुत्रुक मर्न पाएँ नि मैले आँखाले केही पनि देखिन्थिनँ यो बच्चाले दुःख पाएको पनि देखिन्थिनँ भन्ने मलाई बहुत धेरै कुराको खेल आउँछ सर अलि एक दुई क्लास पढेको देख्न पाए पनि मेरो मन राम्ररी पढ्न गए पनि मेरो हाड उजेलो हुन्थ्यो होला भन्ने मलाई लाग्छ अब आफ्नो पीडा सम्झिँदा घरको घरको आफ्नो केही भित्री मन जलेको अब मनमा आगो लागेको सबैले देख्छ सर मनमा आगो लागेको कसैले देख्दैन मनमा के आगो लाग्छ भने त अब मलाई मात्रै थाहा छ कि भगवान्लाई थाहा छ अब मनमा आगो लागेको देख्दाखेरि भर्खर म खुत्रुकै भए पनि जे हुन्थ्यो हुन्थ्यो भन्ने हुन्छ सर धेरै कुराहरू आउनु रहेछन् बहुत गाह्रो हुनु रहेछ सर आफू अपङ्ग भएर बस्ने भने त दर्शक नमस्कार म दीपक नेपाली तपाईँ यति बेला जिटिभी हेरिदिनुहुन्छ आज म गुल्मी जिल्लामा छु गुल्मी जिल्लाको यो धुर्कुट गाउँपालिका वार्ड नम्बर 7 यो वाग्लाको जाउने भन्ने ठाउँमा हुमकला नेपाली उहाँ दुर्घटनामा पर्नुभयो र उहाँको ढाड भाँचिएको छ र ढाड भाँचिसके पछाडि उहाँ हस्पिटलमा हामीले पुऱ्यायौँ र हस्पिटलमा पुगिसके पछाडि उहाँले ह्यान्डल गर्न नसक्ने अवस्थाको त्यो रिपोर्ट आयो र हामीले चाहिँ काठमाडौँ पुगिसके पछाडि हामीले उहाँको लागि हस्पिटलले एउटा नि शुल्क रूपमा हुलचेयरको व्यवस्था गरिदियो तर यो हुलचेयर अहिले चाहिँ हामीले यहाँ चलाउन सक्ने अवस्थामा छैन दर्शकबिन हामीले काठमाडौँमा होमकलालाई काठमाडौँमा पठाइसके पछाडि उहाँले हुलचेयरबाट आफ्नो बिस्ताराबाट टोयलेटसम्म जान सक्ने र घरभित्र ओह्राधुरा गर्न सक्ने र केही लामो समय ह्यान्डल गर्न सक्ने खालको त्यो तालिम लिइसक्नु भएको थियो तर त्यो तालिम लिइसके पछाडि यहाँ प्रयोग गर्न पाउनु भएको छैन र यो तालिम लिए अनुसार ह्यान्डल गर्न सक्नु भएको छैन किनभने यो ठाउँमा उपयुक्त खालको त्यो जमिन छैन र त्यसको लागि उहाँ हिँड्नको लागि यहाँ यो घरमा अलिकति यो आँगन ढलाइ गरिदिएको भए र टोयलेटसम्म पुग्नको लागि बाटोमा ढलान गरेको भए उहाँ चाहिँ राम्रोसँग हुलचेयर चलाउन सक्नुहुन्थ्यो तर त्यो नभएको कारणले जस्तो खालको पहिलाकै अवस्था थियो र अहिले पनि त्यही अवस्था भइराखेको छ तालिम लिइसकेपछि पनि त्यसै पनि त्यसैले तपाईँ जहाँ जहाँबाट भिडियो हेरिदिनुहुन्छ कृपया होमकलाको लागि यो घर ढलानको लागि आँगन ढलानको लागि र टोयलेटसम्म पुग्नको लागि चाहिँ ढलानको लागि केही खर्च चाहिएको छ कृपया सबैले सहयोग गरिदिनुहोला दर्शक नमस्कार म दीपक नेपाली तपाईँ यति बेला जिटिभी हेरिदिनुहुन्छ क्यामरामा सुरज दर्शकबिन म यति बेला गुल्मी जिल्लामा छु र यो गुल्मी जिल्लाको यो धुर्कुट गाउँपालिका वार्ड नम्बर 7 वाग्लाको जाउने भन्ने ठाउँमा एकजना दिदी उहाँ अहिले बिस्तारामा हुनुहुन्छ उहाँ सामान्य तरिकाले लड्नुभयो लडिसके पछाडि उहाँको ढाड बाँच्यो र ढाड बाँचेपछि उहाँ चाहिँ अहिले बिस्तारमा हुनुहुन्छ धेरै लामो समय भयो उहाँ चाहिँ बिस्तारमा सुतेको र केही समय उहाँका शरीरबाट खाला पनि गएका थिए र ठुलो चोट लागेको थियो र हामीले चाहिँ उहाँको एउटा भिडियो बनायौँ र भिडियो बनाइसके पछाडि हामीले काठमाडौँ पठायौँ र काठमाडौँ गइसके पछाडि केही स्वास्थ्यमा अलिकति सुधार भएको भन्ने हामीले खबर पाएका छौँ र आज हामी दिदीसँग केही कुराकानी गर्नको लागि हामी आएका छौँ म स्वागत गर्छु नमस्ते दिदी नमस्ते नमस्ते अनि तपाईँलाई अहिले कस्तो छ अहिले त सर मलाई अलि सुधार भएको छ उठेर बस्न सकेकी छु आफ्नो हातले आफै खान सकेकी छु म अहिले पहिलोभन्दा धेरै सुधार भइसकेकी छु अझै पनि केही सुधार हुन्छ कि भन्ने आशामा छु अझै पनि केही सुधार हुन्छ कि भन्ने आशा हजुर अझै पनि केही सुधार केही कतैबाट केही सहयोग भए पार केही सुधार हुन्छ कि भन्ने म आशामा छु अझै आश राख्दैछु सर अनि काठमाडौँ गइसके पछाडि तपाईँलाई तपाईँले के गर्नुभयो त्यहाँ काठमाडौँ गइसके पछाडि पल्लो सुरुमा त्यहाँ पुगेपछि त्यो अर्को
अर्को त विपन्न अर्को चाहियो यहाँबाट बनाएर लगेको विपन्नले भएन त्यसपछि अर्को यहाँबाट अर्कालयबाट सिफारिस ल्याइदिन भनेर धुर्कुट गाउँपालिका पठाएर गाउँपालिका ल्याइदिन भनेर त्यसपछि माइती घरबाट दाजुहरू आउनुभयो र उहाँका काठमाडौँका डक्टर सरहरूले र गाउँपालिका अध्यक्ष सरहरूले कुरा गरेर कुन किसिमको विपन्न बनाउने भनेर उहाँहरूले दुवैजनाले कुरा गरेर उहाँहरूले विपन्न कागज बनाइ यहाँबाट बनाइदिनु भयो र उहाँ गएर तालिम सुरु भयो तालिम सुरु भएपछि मैले ल 1.5 महिना जति तालिम गरेँ त्यहाँ गएर मेरो ती 21 इन्च गराउने खुट्टाहरू तन्काइदिने कहिले काहीँ घोप्टो पार्ने कहिले काहीँ लगभग 3-4 किलोका ओजनका ती फलामका तिनी उस लट्ठीहरू छोप्न लगाइदिने तिनी तिनी गराउनु भयो उहाँहरूले सबै गरेपछि अलिकति केही सुधार हजुर त्यो सबै के के गर्न सक्नुहुन्थ्यो अहिले के गर्न सक्नुहुन्छ पहिला केही गर्न सकिन्थेन सर म उठेर एउटा हातले जनातन टेकेर माथि रसी समातेर 1 मिनटसम्म ओर्दिन सक्थेँ भने अहिले म त्यहाँ पुगेपछि आफै उठेर खान सक्ने आफ्नो कपाल आफै कोर्न सक्ने उठेर ओरेर खुट्टासम्म हात पुर्याउन सक्ने त्यहाँसम्म म अहिले पुगेकी छु मलाई धेरै सुधार भइसकेको छ सर अनि तपाईँ त्यहाँ व्हिलचेयरमा हिँड्न पनि सिकाउनु सिक्नु भएन व्हिलचेयरमा हिँड्न त उहाँ सरहरूले सिकाउनु भयो म आफै पनि व्हिलचेयर चलाउन सक्थेँ तपाईँ त्यहाँ सिक्नु भयो सिकिसक्नु भएको थियो हजुर कति टाढा जान सक्नुहुन्थ्यो त्यति बेला त्यहाँबाट आफ्नो सुत्ने ब्याडबाट तल तालिम गराउने कोठासम्म र बाहिर बरन्डा बस्न आउन सक्नु भएकी थिएँ सर अहिले यो तपाईँ जुन बसेको घर छ त्यो घरमा चाहिँ त्यस्तै खालको वातावरण भएको भए त्यो त्यो जमिन भएको भए यहाँ पनि तपाईँ आफ्नो बसेको ठाउँबाट टोइलेटसम्म होइन हजुर भित्र बाहिर गर्न सक्नुहुन्थ्यो होला होइन हजुर अहिले त्यस्तै किसिमको उस बाटो भएको भए टोइलेटमा जान सक्ने टोइलेटबाट आएर ब्याडसम्म बस्न सक्ने ब्याडबाट उही किसिमको चुलो हुन्थ्यो भने ब्या व्हिलचेयरमा बसेर म माथि अलि माथि बसेर खाना बनाउन सक्ने पनि भइसकेको हुन्थेँ सर अहिले मलाई केही सुविधा छैन व्हिलचेयर ल्याएर क्याम्पामा राखेको छु बाहिर गुडाउने बाटै छैन यस्तो असुविधा छ टोइलेट नजिक छैन बाटो छैन अब कसरी त्यो व्हिलचेयर गुडाउने अब पक्की बाटो नभइकन व्हिलचेयर गुड्दैन भनेपछि अहिले तपाईँलाई आवश्यक भनेको जे जति सुधार हुने भइसक्यो होइन अब सुधार भइसके पछाडि अहिले चाहिँ व्हिलचेयर नभएको कारणले व्हिलचेयर त छ तर बाटो राम्रो नभएको कारणले गर्दा समस्या भयो त्यसको लागि चाहिँ तपाईँको यो घरको आँगन ढलान हुन पऱ्यो अनि फेरि त्यो ढला गर्नको लागि तपाईँसँग भर्खरै आर्थिक पैसा छैन होला छैन अब म ढलै गर्नलाई 1 रुपियाँ छैन सर अब परिवार छौँ एउटा ठुलो बच्चा ती बिरामी जो छ त्यही सानो बच्चा सानै भयो एउटी नानी हो त्यसैले अहिले पनि दिसा पिसाब मेरो सोर्दैछु अब ऋणहरू अझै ती म अब 1 रुपियाँ तिर्नै सकिएको छैन अब भएको ऋण अब 10-12 लाख जति ऋणै छ अब के उपायले ढलै गर्ने उपाय केही पनि छैन ढलै गर्ने अब बिहान साँझ त अब खाना बस्नको लागि बहुत गाह्रो भइरहेको छ भने अब कसरी के उपायले अब ढलै गर्ने र तपाईँ खासमा यो अवस्थामा कसरी आउनुभयो दुर्घटना कसरी भयो तपाईँको दुर्घटना पहिल्यै सुरुमा हजुर सुरुमा एकजना कसैको त्यहाँ घर बनाउँदा तालु पुर्ने दिन थियो त्यो दिन सबै तालु पुर्नको लागि सबै अरू त अब घर बनाइराख्ने कर्मीहरू थिए काम गर्न पनि अरू गइराखेको थिएँ म एकछिनको लागि तालु सहयोग गर्न जान्छु भनेर बिहानै कुराकानी गरेको थिएँ त्यसपछि नानीको बाबाले भन्नुभयो आज भोलि नजानु नजानी पछि जा पछि गयो नि हुन्छ भनेर भन्नुहुन्थ्यो मेरा दुई भाइ छोरा छन् पछि घर बनाउन मेरो छोराहरूलाई नि पर्ला भनेर मैले भन्दाको कारणले उहाँले भनेको नमान्दाखेरि नै म गएर 81 यति धेरै पनि छैन 10 हात माथि कालनाबाट तल 81 ड्याममा छाटिन पुगेछु म बिहोस अवस्थामा पुगेछु बिहोस भएपछि मलाई अब तम्कस लगेर देखाउनु भएछ त्यहाँ हुँदैन भनेर पाल्पा लगेर देखाउँदाखेरि 81 अब पाल्पा लगेर एक्सरे गरेर हेर्दाखेरि सबै अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि अब मेरो डन्न भाँचेको रहेछ त्यसपछि अब यस्तै भयो त्यहाँदेखि
हिँड्न ढुल्न सक्नु भएन होइन हजुर त्यहाँपछि त्यहाँ देखेर म यस्तो अभाव अवस्था छ छु सर के गर्नु अनि तपाईँ यसरी त्यो दुर्घटना भएपछि तपाईँका ती सबै सपनाहरू चकनाचुर भए होइन बिस्तारामा सुत्नु हिँड्दा हिँडेको डुलेको अनि त्यही बाटो होइन हिँड्ने डुल्ने गरेको अब यही घरमा भित्र बाहिर गरेको खाना पकाएको छोराछोरीलाई खाना खुवाएको सबै कुराहरू सम्झिँदा अहिले आफ्नो जिन्दगी बिस्तारामा सुतेको अवस्था सम्झिँदा मनले कसरी खटाउनुहुन्छ तपाईँले कसरी खटाउनु त सर अब सम्झिँदाखेरि त केही नै सोध्नै सक्दिनँ मैले त अब आफू हिँडेको डुलेको आफ्ना छोराछोरीलाई आफ्नो हातले खाना बनाएर खाना दिएको आफ्नो हातले नयाँ अवसर सबै गरिदिएको अहिलेको दिन सम्झिँदाखेरि सर मलाई उही दिन पग्लाका मरेको हेपिने दिनहरू त देख्नै पर्ने थिएन सर अब के गर्ने आज यो दिन आउला भनेर त मैले सपना नि सोचेको थिइनँ आज यो दिन यस्तो भोग्न पऱ्यो मलाई यस्तो दिनहरू आउला यस्तो छोराछोरी मैले यस्तो अवस्था छोड्न पर्ला म आज यस्तो हुँला भन्ने त मलाई सोधै थिइनँ सर आज यो दिन देख्न पर्यो अहिले पनि मलाई केही मनमा सन्तोष छैन त्यो बच्चा सानो छ अब अर्को नानी अब बिहा गरेर अर्को घरमा जाने भइसकेको थिएँ त्यसरी अब तपाईँको छोरीले छोडेर गयो भने तपाईँको जिन्दगी अहिले हाँसेको चिज हुनुहुन्छ दुःख मेटाउने एउटा सहारा छ भोलि त्यो अवस्था आयो भने के होला भन्ने हुन्छ हजुर मेरो त्यो दिन कस्तो दिन आउने होला सर म कुनै दिन दिसपास पिसाब पनि डुब्ने हुँला कुनै दिन पानी खान माग्दा माग्दै पनि कसैले नदेलान् अब छोरो बच्चा छ श्रीमान काममा जान पर्ला त्यो बच्चा छोरी अर्को त्यो छोरी अर्को घरमा गयो भने अब अर्का घरबाट पठाउँदैनन् बेला बेलामा मलाई तिनी दिनहरू बहुत याद आउँछन् सर बोल्छ नि तिनी यो छोरी अर्का घरमा जानुभन्दा पहिलो खुत्रुको मर्न पाएँ नि मैले आँखाले केही पनि देख्ने थिइनँ यो बच्चाले दुःख पाएको पनि देख्ने थिइनँ भन्ने मलाई बहुत धेरै कुरो खेल आउँछ सर अब आएर नि के गर्ने अब आफै आत्महत्या गर्न सक्ने कुरो नि भएन नि छोराछोरी देख्दाखेरि देख्दाखेरि अलि दिन एक दुई वर्ष बाँच्न पाए पनि छोराछोरीलाई देख्दा हुँला अलि एक दुई क्लास पढेको देख्न पाए पनि मेरो मन राम्ररी पढ्न गए पनि मेरो हाड उजेला हुन्थ्यो होला भन्ने मलाई लाग्छ अब आफ्नो पीडा सम्झिँदा घरको घरको आफ्नो केही भित्री मन जलेको अब मनमा आगो लागेको सबैले देख्छ सर मनमा आगो लागेको कसैले देख्दैन मनमा के आगो लाग्छ भने त अब मलाई मात्रै थाहा छ कि भगवान्लाई थाहा छ अब मनमा आगो लागेको देख्दाखेरि भर्खर म खुत्रुकै भए पनि जे हुन्थ्यो हुन्थ्यो भन्ने हुन्छ सर धेरै कुराहरू आउने रहेछन् बहुत गाह्रो हुने रहेछ सर आफू अपङ्ग भएर बस्ने भने त अहिले तपाईँको अवस्था यस्तो छ अब तपाईँको अहिले अवस्था यस्तो भइरहँदा र भोलि अझै ठुलो समस्या हुँदा जिन्दगी कसरी गुज्रिएला भन्ने चिन्ता लाग्छ होइन हजुर भोलि मेरो दिनहरू अझै के कस्ता आउने होलान् म अब आठ दस दिनसम्म दिसा पिसाबमा डुब्ने दिन पनि आउने होलान् कि अहिले त मलाई केही छैन सर दुःख पाएकी छु त्यही दिसा पिसाब स्वर्णलाई छोरी छे खाना दिनलाई पनि बनाएर खाना दिएका छन् पछि मेरो दिनहरू कस्ता हुने होलान् के दर्शमिन होमकला नेपाली जुन अहिले बिस्तारमा हुनुहुन्छ मान्छेका हरेक सपना हुन्छन् चाहना हुन्छन् जब मान्छेका ती सबै चाहना सपना चकनाचो हुन्छ र यसरी नै मन बहकिन्छ र तपाईँहरूको माझमा यसरी भन्न पर्ने बाध्य पारिन्छ आज हामी गुल्मी जिल्लाको दुर्कोट गाउँपालिका वार्ड नम्बर 7 वाग्लाको यो ठाउँ जुन होमकला नेपाली दुर्घटनामा पर्नुभयो र ढाड भाँचिसके पछाडि उहाँ अहिले बिस्तारमा हुनुहुन्छ हामीले लाखौँ कोसिस गऱ्यौँ उहाँलाई बचाउनको लागि तर हामीले चाहिँ बचाउने प्रयास गर्दा गर्दै पनि कतिपय ती पलहरू यस्ता हुन्छन् हामी करोडौँ लाखौँ अरबौँ खर्च गर्दाखेरि पनि त्यो सम्भव हुँदैन हामीले सबै कुरा गुमाइसकेका हुन्छौँ यस्तै भएको छ होमकला नेपालीको जिन्दगीमा हामीले केही कोसिस गऱ्यौँ हस्पिटल पुऱ्यायौँ हस्पिटलमा गएपछि कतै उहाँलाई सुधार हुन्छ कि भन्ने पहल गऱ्यौँ तर उहाँलाई डक्टरले तपाईँको यो अब सम्भव छैन भनेर चाहिँ पठाइदिनु भएछ उहाँको दुवै खुट्टा नचले पनि कम्मरदेखि तलका भाग नचले पनि हातले गर्न सक्ने केही कुराहरू भने अझै पनि बाँकी छन् र अझै गर्न सक्ने अवस्था छन् तस्बिन यो ठाउँ यो घरको ढलान हामीले राम्रोसँग गर्न सक्यौँ भने हामीले होमकला नेपालीलाई ओराधुरा र दिसा पिसाब सोर्नको लागि घरबाट आफ्नो टोयलेटसम्म जान सक्ने व्हिलचेयरमा जान सक्ने व्यवस्था हामीले गर्न सक्थ्यौँ त्यसैले तपाईँ जहाँ जहाँबाट हेरिदिनुहुन्छ कृपया होमकला नेपालीलाई सबैले सहयोग गरिदिनु होला ताकि उहाँको उपचार सम्भव नभए पनि उहाँ आफै व्हिलचेयरमा चढेर टोयलेटसम्म पुग्न सकुन् र
प्रश्न भेटियो भने तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने साथी सुरतलाई पनि विशेष धन्यवाद दिँदै म दीपक नेपाल हजुरिन्छु। तपाईँको बाक्य बल्स बढाउस्। नमस्ते। जी टिभी हर पल तपाईँको हृदयमा।